श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 56 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वकर्माण्यपि सदा कुर्वाणो मद व्यपाश्रयः मद प्रसादात् अपाप्नोति शाश्वतम पदमव्ययम्। ममा परायण भएको कर्मयोगी त सम्पूर्ण कर्महरू गरिरहेर पनि मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ। अघिल्ला केही श्लोकहरूमा ध्यान योग र साङ्ख्यको चर्चा भयो। ध्यान गर्ने व्यक्तिले कुन कुन कुरामा ध्यान पुर्याउनुपर्छ, के भयो भने ध्यान लाग्छ र ध्यानका लागि शर्तहरू के हुन्, सब चर्चा भयो। ब्रह्मचर्य व्रतदेखि लिएर काम क्रोध परिग्रहलाई त्याग्ने, निर्मम बन्ने, शान्त बन्ने, विविक्त देश अलग रहन सक्ने त्यस्तो प्रकारको गुण भएको व्यक्तिले ज्ञानको माध्यमबाट र ध्यानको माध्यमबाट परम सिद्धि प्राप्त गर्न सक्छ। नैष्कर्म्य सिद्धि भन्ने भाव हामीले बुझौँ। त हाम्रो मनमा प्रश्न उठ्न सक्छ के ध्यान र साङ्ख्य वा ज्ञान बाहेक अर्को बाटो छैन त? भगवान कृष्ण भन्नुहुन्छ, बाटो छ मात्रै होइन, राजमार्ग उपलब्ध छ। यदि तिमी ज्ञानी हिँड्ने बाटो हिँड्न सक्दैनौ, ध्यानी हिँड्ने बाटो हिँड्न सक्दैनौ भने पनि तिम्रो लागि अत्यन्तै सहज मार्ग छ, अत्यन्तै सजिलोसँग ममा आइपुग्ने मार्ग छ। त्यसो त सबै मार्गहरू अन्ततोगत्वा परमात्मामै पुगेर टुङ्गिन्छन्। सबै मार्गहरू त्यहीँ पुगेर टुङ्गिनुपर्छ। त्यो जीवनको अन्तिम गन्तव्य हो। त्योभन्दा पहिले कुनै पनि मार्ग टुङ्गिनु हुँदैन, टुङ्गिँदैनन्। तर त्यही माथि पनि विशेष गरी जब भगवान कृष्णले आफूलाई प्राप्त गर्ने तरिका भन्दै हुनुहुन्छ त पक्का पनि यो आत्यन्तिक मार्ग हो। त यो मार्ग कस्तो छ? जो व्यक्ति धेरै दुःख गर्न सक्दैन, एकान्तमा रहन सक्दैन, वैराग्य त्याग इत्यादि, ब्रह्मचर्य व्रत इत्यादि जो गर्न सक्दैन, उसको लागि कुन चाहिँ मार्ग हो त? औ सजिलोसँग सरलताका साथ परमात्मा साक्षात्कार गर्ने मार्ग के हो त? यो श्लोकले त्यो मार्गको चर्चा गर्छ। के भन्छ? सर्वकर्माण्यपि सदा कुर्वाणो मद व्यपाश्रय। तिम्रा सबै कर्महरू ममा समर्पित गर। जसले सबै कर्महरूलाई ममा समर्पित गर्छ, कर्महरू सम्पादन गर्छ ममा आश्रय लिएर। जस्तो हामी के गर्छौँ कि कर्म गर्दाखेरि कर्मको फलप्रति आश्रित हुन्छौँ। त्यो मेरो हो भन्छौँ, कर्म मेरो हो भन्छौँ, मैले यति काम गरेको छु भन्छौँ। कर्म गर्ने बुद्धि मेरो हो, कर्म गर्ने ज्ञान मेरो हो, कर्मबाट आउने कुराहरू मेरा हुन्। आजसम्म कर्मले जे दियो सबै ती मेरा हुन् भन्ने हाम्रो भाव छ। तर यो त कुनै मार्ग भएन। यो त व्यक्ति आफूमा भर पर्यो। भगवान कृष्ण भन्नुहुन्छ, होइन, सबै कुरा ममा समर्पित गरेर गर। सबै कर्महरू, सबै कर्म भनेको के हो? जीवनका सबै कर्महरू, चाहे ती राम्रा कर्म हुन् चाहे नराम्रो कर्म हुन्, मलाई समर्पित गरेर गर। ममा समर्पित भएर गर, ममा आश्रय मानेर गर। राम्रा कर्म हो कि नराम्रा कर्म हुन् कि, पाप कर्म हो, पुण्य कर्म हो, असल कर्म हो, खराब कर्म हो, त्यो विभेद तिमी नगर। तिमीलाई आउँदैन त्यो विभेद गर्न। तिमी सबै कर्म मलाई समर्पित गर। जीवनभर गर्ने सबै कर्महरू ममा समर्पित गर। र कर्मको कारणले जे पनि हुन्छ त्यो पनि तिमी मलाई समर्पित गर। हेर्नुहोस् त, कर्म समर्पण मात्र गर्दा पनि त्यो ध्यानको, त्यो साङ्ख्यको, त्यो योगको, त्यो तपस्याको पुरा फल प्राप्त हुन्छ। किनभने ज्ञानमा, योगमा, तपस्यामा के गर्न खोजिरहेका छौँ त हामी? आफ्नो अहङ्कार
क्रियालाई विसर्जन गर्न खोजिरहेका छौँ। कुनै पनि क्रियाबाट परमात्मा प्राप्त गर्न सम्भव छैन। सबै क्रियाहरू, चाहे ती योगका क्रिया हुन्, चाहे ती ज्ञानका क्रिया हुन्, चाहे साङ्ख्यका हुन्, चाहे ध्यानका हुन्, तिनको माध्यमबाट हामीले गर्न सक्छौँ। मनुष्यले के गर्न सक्छौँ? आफ्नो अहङ्कारलाई विसर्जन गर्न सक्छौँ। त अहङ्कार विसर्जन एकमात्र लक्ष्य हो सम्पूर्ण साधनाहरूको। त्यो लक्ष्य अर्को प्रकारले पनि प्राप्त गर्न सकिन्छ। त्यो के हो कि मैले आफ्नो लागि केही राखिनँ, सबै कुरा चाहिँ परमात्माको जिम्मा छोडिदिएँ, परमात्मा आश्रित भएर गरेँ, सबै कर्महरू उनीहरूलाई चढाइदिएँ। मैले आफ्नो लागि केही राखिनँ भने ममा अहङ्कार रहन्छ त? अब न कर्म मैले आफ्नो लागि राखेँ, न कर्मफल राखेँ, न कर्मफलको कारणले आउने सुख सम्पत्तिहरू आफ्नो लागि राखेँ। म निरन्तर केवल कर्ममा लागेँ र त्यो कर्म पनि परमात्मामा समर्पित भएर गरेँ भने मेरो अहङ्कार चाहिँ कहाँ बच्छ त? अब पुरै संसारका सबै कुराहरू, सबै जड पदार्थहरू, यी सबै देखिने सुनिने विषय वस्तुहरूबाट मेरो मन तत्काल हट्छ। त कहीँ पनि मेरो मन रोकिँदैन, कहीँ मेरो मनमा व्यवधान नै हुँदैन। त्यो हुने बित्तिकै के भयो त? भगवान् कृष्ण भन्नुहुन्छ कि मत प्रसादात अवाप्नोति, मेरो प्रसाद स्वरूपले, मेरो कृपाले तिमीले पाउनेछौ, प्राप्त गर्नेछौ के त? त्यो शाश्वतम पदम अव्ययम, त्यो शाश्वत परम अविनाशी पद, त्यो सनातन अविनाशी परम पदलाई तिमीले प्राप्त गर्नेछौ। त्यही सनातन अविनाशी परम पदलाई नै कसैले मोक्ष भने, कसैले मुक्ति भने, कसैले परमधाम भने, गोलोक भने, वैकुण्ठ भने, साकेत भने, जेसुकै नामले म चिनौँ। परमात्मा श्रम साध्य होइन, कृपा साध्य हो। अन्ततो गत्वा परमात्मा त उसैको कृपाले मात्रै प्राप्त गर्न सकिन्छ। तर उसको कृपा जीवनमा त्यस दिनसम्म हामी प्राप्त गर्न सक्दैनौँ जबसम्म हामी संसारप्रति आश्रित छौँ। मैले कर्म गरेँ, कर्मले मलाई केही फल देला, वा कर्म गर्दा म ठुलो सानो केही हुँला, म धन कमाउला, सम्पत्ति कमाउला, म खुसी हुँला भन्ने मैले भाव गरेँ भने मेरो आश्रयस्थल के भयो? परमात्मा नभएर संसार भयो। जब संसार आश्रयस्थल भयो त परमात्माको कृपा मैले प्राप्त गर्नै सक्दिनँ। कृपा प्राप्त गर्नको लागि त मेरो अहम मैले त्यहाँ समर्पित गरेको हुनुपर्छ। अहिले त म संसारप्रति शरणागत छु। जबसम्म मेरा सम्पूर्ण कर्महरू परमात्मामा समर्पित गर्दिन तबसम्म मेरो एकमात्र इष्ट देवता संसार हो। यो बाहिरी संसारप्रति म शरणागत छु। धेरै मित्रहरूले सोध्नुहुन्छ, गुरु शरणागति कसरी हुन्छ? म त उहाँलाई भन्छु कि शरणागत तपाईँ हुनुहुन्छ, अहिले गरि नै राख्नु भएको छ। तपाईँ परिवारप्रति, आफ्नो कामप्रति, आफ्ना जीवनका लक्ष्यहरू उद्देश्यहरूप्रति, यो संसारप्रति तपाईँ शरणागत हुनुहुन्छ। त्यहाँ तपाईँ सोधिराख्नु भएकै छैन। कहीँ 2-4 लाख 2-4 करोड आउँछ भन्ने भयो भने पुरा जीवन नै बेच्न तयार हुनुहुन्छ। त तपाईँ शरणागत त हुनुहुन्छ संसारप्रति, त्यो गलत शरणागत हो। त्यो शरणागतको भावलाई त्यहाँबाट उब्काएर परमात्मातिर फर्काइदिनुहोस्। तपाईँ शरणागत त हुनुहुन्छ नि, कि लोभको हातमा, कि क्रोधको, कि कामको हातमा आफूलाई बेची त राख्नु भएको छ। त त्यो संसारतिर फर्केको चित्तलाई परमात्मातिर फर्काइदिनु, यो ईश्वर शरणागति हो। त परमात्माले कृपा त गरिरहेको छ। तपाईँले सोध्न सक्नुहुन्छ, यदि परमात्मा साक्षात्कार कृपा साध्य मात्रै हो, श्रम साध्य होइन भने उसले मलाई कृपा त किन नगरेको त? कुनै कृष्ण, कुनै बुद्ध, कुनै मीरा, कुनै ईसालाई मात्रै किन उसले कृपा गर्छ त? होइन, कृपा त उसको सबैप्रति बराबर छ। सबै उसका
अहैतुकी कृपाका पात्र हुन्। तर जो संसारको कृपामा भर परेको छ उसको चेतना परमात्मातिर फर्किँदैन र त्यति स्वतन्त्रता हामीमा छ। यो स्वतन्त्रता नै सङ्कल्प हो, फ्री विल हो। यो स्वतन्त्रता आज हामी जति पनि चाहन्छौँ संसारतिर फर्किनका लागि प्रयोग गरिरहेका छौँ। यही स्वतन्त्रता परमात्मातिर फर्किने प्रयोग गरौँ त। परमात्माले संसारमा भड्किने स्वतन्त्रता दिएको छ, त्यो स्वतन्त्रताको त्याग गरिदिउँ त। भट्किने स्वतन्त्रताको त्याग गरिदिउँ, यानि संसारतिर फर्किने स्वतन्त्रताको त्याग गरिदिनु महाशरणागति हो। त्यही भएर भगवान् कृष्ण भन्नुहुन्छ, मेरो कृपाले यसरी केवल समर्पण गर्ने व्यक्ति मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ। जुन पद तपस्वी योगीहरू, महान सन्त महात्मा जन प्राप्त गर्नका लागि तडपिन्छन्, त्यही पद एउटा भक्तले ममा शरणागत भएर सजिलैसँग प्राप्त गर्छ। ती योगीहरू, तपस्वीहरू, ज्ञानीहरू पनि शरणागत हुन खोजेकै हुन्। जबसम्म साधनाको माध्यमबाट संसारबाट विमुख भइँदैन, चेतना संसार विमुख हुँदैन, तबसम्म त्यो परमात्मा सम्मुख हुँदैन। त तपाईँ त्यति साधनाको बाटो, त्यति लामो बाटो किन हिँड्नुहुन्छ? के आवश्यक छ? यदि तपाईँको हृदय अलिकति विकसित छ भने तपाईँ सिधै आफूलाई परमात्मामा समर्पित गर्नुहोस् र आफ्ना सम्पूर्ण कर्महरू परमात्मालाई समर्पित गर्नुहोस्। यसको परिणाम स्वरूप, यो समर्पणको, यो आश्रयको परिणाम स्वरूप त्यो सनातन अविनाशी परम पद, जुन पद बिरलै व्यक्तिले प्राप्त गर्छन्, त्यो तपाईँले अचानक प्राप्त गर्नुहुनेछ। त लामो बाटो पनि तपाईँ रोज्न सक्नुहुन्छ। ध्यानको, साधनाको, ज्ञानको अत्यन्तै लामो बाटो, वैराग्यको बाटो, ब्रह्मचर्यको बाटो पनि रोज्न सक्नुहुन्छ। वा शरणागतिको तत्काल उपलब्ध हुने बाटो पनि तपाईँले रोज्न सक्नुहुन्छ। यो तपाईँमा भर पर्छ।